नमस्कार, एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ र सबैभन्दा ठूलो राजनीतिक दल पनि नेपाल कम्युनिस्ट पार्टी हो। तर त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा जसले सरकार चलाइरहेको छ त्यसमा एउटा आन्तरिक किचलो अब हिजो नजानिदो ढङ्गबाट चर्चाको विषय थियो। अहिले त्यही पार्टीका नेताहरूले खुलेआम त्यसलाई बहसको विषय बनाइरहेका छन् र त्यो बहसको विषय बनाएर उनीहरू अब कहाँ पुग्नेछन् र नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको यो आन्तरिक किचोलोले के सङ्केत गरिरहेको छ र यसले राष्ट्रिय राजनीतिमा कस्तो असर पार्नेछ। आज हामी मूलतः यस विषयमा बढी केन्द्रित हुनेछौँ र हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, तपाईँलाई स्वागत छ। डाक्टर साहब, यो मैले सुने कि तपाईँ र डाक्टर सुन्दरमणि दीक्षितले प्रधानमन्त्रीलाई गएर भेट्नुभयो, अरू कुरा के भयो तपाईँको मुखबाट सुनौँ। होइन, हामीले त जुन अहिले हत्या हिंसा भइरहेछ, राजनीतिको कोर्स जहाँ गइरहेछ त्यसले चाहिँ राजनीतिलाई यहाँ ल्याउँछ। यसले कसैलाई पनि पिए गर्दैन, रोक्नुहोस् यसलाई भन्ने हाम्रो अभिप्राय थियो। भनेको त्यो नेत्र विक्रम चन्दले भूमिगत आन्दोलन चलाइरहेका छन्, त्यो हिंसात्मक पनि छ, हिंसा रोक्नुहोस् भन्नुभएको थियो। हाम्रो भनाइ त्यति मात्रै थियो। प्रधानमन्त्रीको भनाइ के थियो? अब हामी त्यहीतिर छौँ भन्नुहुन्थ्यो। त्यहीतिर छौँ भने मतलब हिंसा रोक्नेतिर छौँ, त्यहीतिर छौँ भन्नु हो। अनि हामीले बढी कुरा गर्नुपर्ने अवस्थै भएन, किन हाम्रो अभिप्राय त्यही थियो। प्रधानमन्त्री तहले भनेपछि त्यो कुरामा केही होला भन्ने हामीलाई भयो। तपाईँले त्यो कुराकानी गरिरहँदाखेरि त्यहीँनिर छौँ, त्यहीँतिर छौँ, त्यही छ सोच हाम्रो भन्नुको मतलब सरकारले वार्ता मार्फत यो विषय टुङ्गो लाउँदैछौँ भनेको रहेछ कि होइन, उसले हिंसा गर्छ भने हामीसँग पनि वैधानिक शक्ति छ, हामी पनि टुङ्गो लाउँछौँ भनेको रहेछ। वार्तातिर नै थियो। वार्तातिर नै थियो। वार्ताको लागि तपाईँहरूलाई चाहिँ चर्चा के रहेछ कि नेत्र विक्रम चन्द मार्फत अथवा त्यो पक्षको तपाईँहरू वकालत गर्दै त्यहाँ जानुभएको हो भनेर? होइन, वकालत किन गर्नु पर्यो र? अब उनीहरूले चाहिँ हत्या हिंसा हाम्रो अभिष्ट होइन। डाक्टर साहब, तपाईँहरूले चाहिँ योपट्टि हाम्रो यो विषयलाई पनि अलिकति उजागर गरिदिनु पर्यो भन्ने खालको सूत्र हामीलाई कहाँबाट आयो? चन्द पक्षबाट। त्यता दुई तिनवटा समूह छन् नि त त्यहाँ त, अरू पनि छन्, माओवादीसँग जोडिएका अरू पनि एक दुईवटा समूहहरू छन्। ती जम्मैबाट चाहिँ बारम्बार आइरहेको थियो हामीलाई त्यो विषय। यो आयल निगम लिएर एउटा बम ब्लास्ट काण्ड भएको थियो है, त्यो काण्ड पनि छ त्यहाँ। यो माओबाटै भड्किएका तत्त्वहरू हुन् तिनीहरू पनि। अनि ती जम्मैले चाहिँ यस्तै छ भन्ने कुरा बाइ द वे हुँदाखेरि हुन्छ, हाम्रो प्रभाव पहुँच पुग्यो, प्रधानमन्त्रीसँग भेट हुन सक्यो भने तपाईँहरूको यो कुरा हामी भनिदिन्छौँ नि, यसमा भारी के बात छ र हामीले भनिदिएका थियौँ। यसमा विप्लवको पक्ष पनि जोडिएकै थियो। विप्लव पनि आउँछ, विप्लव होइन तपाईँहरूलाई चाहिँ आउँछ, त्यो पनि आउँछ। होइन, विप्लवजीहरूको पक्षबाट पनि तपाईँहरूलाई प्रधानमन्त्री समक्ष एक ढङ्गको कुरा चाहिँ लैजानु पर्यो भनेर आएको थियो। होइन, त्यसरी अब क्याटेगोरिक नगरौँ, किनभने यिनीहरू असहिष्णु तत्त्व छन्, हामीलाई सगरमाथाको डिलमै फेरि घुच्चुकमा हान्देलान्। तर काहीँ न काहीँबाट यिनीहरू त असहिष्णु मान्छेहरू छन् भन्ने कुरा। मान्छे मार्ने भनेको त लास्ट हो नि त। मान्छे मार्ने त धेरै खराब कुरा हो नि, धेरै खराब कुरा हो। अब त्यो गरिरहेछन् यिनीहरूले, त्यो नगर न भन्ने कुरा के। हाम्रो मान्छेको मूल्य त ठुलो हुन्छ नि त। त्यस्तै हो भने त यिनीहरू कोही पनि बाँच्दैन थिए। राणाकालदेखि मान्छेलाई बचाउनुपर्छ भन्ने नेपाली राज्यको मनोभावना देखिन्छ। यो 4 शहीदलाई पनि राणाका छोरीहरू नै गएका थिए अरे जुद्ध शमशेर कहाँ। खास गरी गङ्गालाल 18-20 वर्ष पनि नपुगेका व्यक्ति थिए। यस्तो बच्चालाई किन मार्ने भन्ने कुरा गर्दा अनि जुद्ध शमशेरले चाहिँ अब यिनीहरू चर्का छन्, ठुला छन्, राजपाटको कुरा तिमीहरू जान्दैनौ, एकचोटि बिराए भनोस् न त गङ्गालालले, म उसलाई क्षमा दिइहाल्छु नि भनेको थियो जुद्ध शमशेरले। अनि त्यो कुरा गङ्गालालमा पुग्दाखेरि राणाहरूसँग मागेको ज्यान मलाई चाहिएन भने गङ्गालालले। वास्तवमा शहीद पनि त्यो कष्टको मान्छे मात्रै शहीद हुन्छ। अब यहाँ त भैँसी हेर्न गएको गोठालो लडेर मऱ्यो भने पनि शहीद बनाइदिन्छन् 10 लाख रुपियाँको लागि। यो मूल्यहीन कुरा नगर र प्रतिपक्षसँग व्यवहार गर्ने पनि मूल्यहीन व्यवहार नगर तिमीहरू भन्ने हाम्रो अभिप्राय थियो। त्यो कुरा हामीले यहाँनिर चाहिँ तपाईँले यो जस्तो हिंसारत पक्ष भनेको भूमिगत आन्दोलन गरिरहेको विप्लव पक्षलाई चाहिँ अलि बढी क्रूर देख्नुहुन्छ कि सरकारलाई? होइन, अब विप्लव पनि होला, अब क्रूर शब्द राख्ने कि नराख्ने, विप्लव कहाँ पनि मान्छे नै मारे भने त क्रूर भन्नु पर्यो नि। अब यिनीहरूले जस्तो त मारे जस्तो लाग्दैन मलाई अहिले नै त। यिनीहरू भने मतलब सरकार पक्षले जसरी मारेको देखिन्छ त्यसरी त मारेको देखिँदैन। सरकार बढी क्रूर लाग्दैछ त। होइन, ऊ त यो अहिलेको पछिल्लो त चाहिँ उसलाई समातेर कुटेर हातखुट्टा भाँचेर सर्लाहीको भन्ने छ।
अस्ति आइजिपीको बयान पनि सुन्नुभयो होला तपाईँले, कुमार पौडेलको विगत हेर्नुभयो तपाईँहरूले, त्यो पनि हेरेर बोलिदिनुहोस् न भनेर। विगत त प्रचण्डकै कति राम्रो छ र बाबु, के भने हो त्यस्तो? विगतमा के गरेछ त माओवादीले? त्यो चाहिँ विगत कहाँ गयो त? यी पुलिसका मान्छेहरू पनि बुझ्दैन नि या कुरो, सबैले गरेछ त हत्याकाण्ड नेपालमा, काङ्ग्रेसले नै गरेछ। यो केपी ओलीवाला झापाकाण्ड भनिरहेछन् मान्छे, कसले गरेछन् त्यस्तो विगतमा? तर विगतबाट त सिक्ने हो नि त, सिकुन भन्ने कुरा के हाम्रो। मान्छेबाट गल्ती हुँदैन, मबाट गल्ती हुँदैन, मबाट पनि गल्ती हुन्छ, त्यसमा गल्ती मात्रै गरिरहने त। विप्लव पक्षी भन्दा सरकार तपाईँलाई क्रूर लाग्यो? होइन, विप्लवको क्रूरता मलाई देखाइदिनु कहाँ छ? विप्लव आफै एउटा चाहिँ टेरोरिस्ट वेबाट अगाडि बढिरहेको भन्ने कुरा म मान्छु। एनसेलको टावरमा हान्दाखेरि बिचरा एउटा मानिसको मृत्यु भयो। थाहा छ तपाईँलाई त्यो बिचरा कसरी मर्याछ? थाहा छ भन्नु त? थाहा छ? यु डोन्ट नो परह्याप्स। त्यो त बिचरा यिनी त एकजना सुरक्षाका मान्छे थिए, यिनी सिङ्गापुर पुलिसमा काम गर्ने मान्छे थिए। पर एउटा कुनै वस्तु देखे, त्यो कुनै खराब चिज हो कि भनेर उनलाई रेस्क्यु गर्न उक्लेका, त्यही बेला त्यो पड्किन पुग्यो। अनि अब सम्झिनु पर्ने थियो कि त्यस्तो चिज कसले रेस्क्यु गर्नुपर्ने, त्यहाँबाट समस्या आयो नि त। त्यो पड्केको भए अर्को कोही पर्थ्यो होला, त्यो अर्कै कुरा हो। म परेको भए म चाहिँ बिचरा हुन्थेँ होला, किनभने म त्यो खोल्न गइरहेको हुँदैन थिएँ। कुनै अर्को मान्छे पनि यसको मतलब फेरि विप्लवबाट जे कुराहरू भइरहेछन् त्यसलाई ग्लोरिफाई गर्ने चाहिँ मेरो अभिप्राय, मेरो खाली अभिप्राय कति मात्रै हो भने यो जो अहिले सत्तामा छ यो हत्या हिंसाकै राजनीतिबाट त्यहाँ आएको छ बाबु। तपाईँले चाहिँ पछिल्लो यो उदाहरण सर्लाही घटनाको जुन लिनुभयो, त्यहाँनिर चाहिँ सरकारले पहिला ती व्यक्तिलाई समात्यो, कुट्यो, पिट्यो अनि इन्काउन्टर भयो भन्नु खोज्नु भएको? त्यो त लार्जरली भनिरहेछ, तर हामी त चाहिँ एउटा तहको मान्छे भएको हुनाले डकुमेन्टको आधारमा बोलौँ। यही पार्टीका जनार्दन भन्ने एमपी रुकुमकाले यो इन्काउन्टर होइन फेक इन्काउन्टर हो, पक्रेर मारिएको छ भनेको छ। र उनले के भनेको छ, जनार्दनले एकदम राम्रो कुरा के भनेको छ भने कानुनी कारबाहीको कुरालाई समर्थन गर्न सकिन्छ, ज्यान लिने कुरालाई समर्थन गर्न सकिँदैन। यो त एउटा एमपीले बोलेको कुरा हो, पूर्व गृहमन्त्री हो, तिनै आइजीको पनि मालिक हो नि त हिजोको हो। तिनीहरू के भनिरहेछन् भने यो इन्काउन्टर फेक थियो। तपाईँको नजरमा चाहिँ? मलाई म थाहा पाउँदिनँ, म विदेशमा थिएँ, मैले यिनै स्रोतको आधारमा मैले एउटा अभिव्यक्ति मात्रै दिएको हुँ। म आधिकारिक व्यक्ति पनि होइन, मसँग आधिकारिक सूचना पनि छैन। तर प्रहरी इत्यादिको तपाईँ कुरा गर्नुहुन्छ, निर्मला पन्त प्रकरण त हाम्रो अगाडि छ नि त। के गरेन यो प्रहरीले ल भन्नु त? के मुखले आइजीले यस्तो कुरा भन्छन् अहिले आएर? ल के गरेन त त्यो प्रकरणमा? एउटा नक्कली एउटा अभियुक्त खडा गरियो, आइजीले मात्रै बोलेनन् नि, गृहमन्त्रीले पनि बोले। अनि गृहमन्त्री र आइजी त एउटै जनार्दनले त्यही भनिरहेको छ नि। गृहमन्त्रीको लाचारी के हो भने प्रहरीले पठाएको रिपोर्ट पढेर सुना, उनी पनि म पनि भनिरह सबै भन्ने त मैले लाइभ देखाएको थिएँ त। अनि त्यो गृहमन्त्रीको काम भनेको आइजिपीले अथवा प्रहरी प्रशासनले जे रिपोर्ट दियो त्यो कुरा बोल्ने मात्रै हो बस। कि त्यो हैसियतको गृहमन्त्री हुनु पर्यो म जस्तो? म भएँ भने त्यो प्रहरीलाई पनि हैसियतपूर्ण तरिकाले गराउने हिम्मत राख्छु म। कि त्यो गृहमन्त्रीले त्यो हिम्मत राख्नु पर्यो? होइन भने तलबाट ल्याएको पढेर सुनाउनु पर्यो। होइन भने किन कसरी मान्छे मरेको छ भन्नु? त्यसमा अहिलेको रामबहादुर थापा बादल गृहमन्त्रीजी भनेको चाहिँ प्रहरीले जे रिपोर्ट दियो त्यसलाई हुबहु पढ्ने पात्र मात्रै हुन्। होइन, उहाँले चाहिँ सुरुमा ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो होइन, भ्रष्टहरू तस्करहरू फलानु यस्तो भन्नुहुन्थ्यो होइन। हो, पछिबाट प्रचण्डले घरमा बोलाएर तिमी गृहमन्त्रीको जागिर खाने कि सिङ्गम हुने भनेपछि म जागिर खान्छु भनेको अरे भन्ने म सुन्थेँ। त्यसपछि उनको कुनै भूमिका म देख्दिनँ। अहिले त तिनै गृहमन्त्री पनि प्रचण्डको साथ छाडेर केपी ओलीतर्फ भनेर चर्चा भइराखेको छ। त्यो त हाइपोथेटिकल कुरा हो। वर्षमान पुन पनि यता आए भन्ने छ। अब यी त चाहिँ हात्ती हौवाहरू हुन्, पदको लागि जे पनि गर्छन्, यही छ हाम्रो विगत। अब यी पदखोरहरूको बारेमा त अब त्यो त्यसमै त्यो सर्लाही घटनामा कुमार पौडेलको फेक इन्काउन्टर हो भनेर मान्ने हो भनेदेखि त्यो पहिला जुन द्वन्द्वकालीन मुद्दाहरू थियो नि, फलानुले यति क्रूर गर्यो, अमानवीय व्यवहार गर्यो, यान गर्यो, त्यान गर्यो, अन्तर्राष्ट्रिय कोर्टसम्म जान सक्छ भन्ने जुन कुराहरू थियो नि, यो घटनामा त्यही हुने भयो? त्यो म भन्न सक्दिनँ, किनभने संसारभरिको शासकहरूको मनोवृत्ति के छ भने आफूले चाहिँ जे पनि गर्नुहुन्छ, आफूले चाहिँ जे गर्यो भने त्यो कानुनी नै हुन्छ, मानवाधिकार नै हुन्छ भन्ने छ। अमेरिकामा पनि यही छ। अमेरिकाले इराकमा हाल्यो, अफगानिस्तानमा हाल्यो भने त कुनै अदालतको मुद्दा लाग्दैन। तर इनोसेन्ट मान्छेहरू कति मरेका छन् त? त्यहाँ मरिरहेछन्। यो शासकको मनोवृत्ति, शासकीय मनोवृत्ति संसारभरि एउटै छ। अहिले हाम्रो प्रधानमन्त्री केपी ओली शासक हो कि? अब उहाँ त कार्यकारी प्रधानमन्त्री भनेपछि त त्यहाँभन्दा शासक हुने ठाउँ के हुन्छ र? त्यसो भए उहाँलाई पनि मैले जे गरेको छु राम्रो गरेको छु भन्ने लागेको छ। त्यो त हामीसँगको भेटमा पनि त्यो अभिप्राय आएको थियो होइन। तर यो केसमा उहाँको अनुदारवादी छवि हामीले
तर उहाँ वार्तालाई प्राथमिकता दिनुभयो भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो। होइन, त्यहाँ चाहिँ उहाँको भनाइ के थियो भने जस्तो यही विषयलाई होइन, यही चन्द विषयलाई अनुदारवादी तरिकाले उहाँले हामीसँग भन्नु भएन। तर आजैको मात्र कुरा गर्ने हो भनेदेखि चन्द पक्षबाट आयो कि हामीलाई आतङ्ककारीको जुन ट्याग लगाइएको छ यो नहटाएसम्म वार्ता हुँदैन भनेर। होइन, त्यो त मिनिमम कुरा भयो। उनीहरूलाई त्यो पनि म उनीहरूलाई छुट दिनु उपयुक्त सम्झिन्न, किनभने आफ्नो अवस्था नभइकन यो हरकतमा उनीहरू किन आइराखेका छन्? आफ्नो अवस्था भनेको राज्यसँग भिड्न सक्ने क्षमता नभइकन कार्यकर्ताले टोल मराउनुहुन्छ। अहिले विप्लवसँग त्यो क्षमता छैन। त्यो देखिएन नि त, टोल हेर्नु कसरी पक्राउ भएर। यस पुरा माओवादी कालमा 10 वर्षमा यस प्रकारले यो तहको नेता पक्रिएको थिएन। छ त्यो कहिले देखाइदिनुहोस् मलाई। यो तहको नेता त्यो कालमा एकजना कि त्यो मिलीभगतबाट चाहिँ उनीहरू त्यो क्रान्ति गरे भन्नु पर्यो, होइन भने उनीहरूको संरचनालाई त मान्नु पर्यो नि त। मर्दाखेरि पनि एकाधजना ठुला तहका नेताहरू मात्रै त्यहाँ मरेका छन्, नत्र मरेका छैनन्। त्यो भनेको विप्लवको नेतृत्व क्षमतामाथि प्रश्न उठ्यो त्यसो। होइन, अब त्यो त म किन भन्नु पर्यो र, तर उनीहरूको जुन क्रान्तिकारी संरचना हो, सङ्गठनको संरचना, त्यो संरचनामा काम गर्ने नेतृत्वलाई बचाउन सक्ने ल्याकत चाहिँ यिनीहरूसँग देखिएन। त्यो अवस्था नआउँदै ठुल्ठुलो कुरा किन गर्नु पर्यो? एक होइन, ठुल्ठुलो कुरा नगर्दै यिनीहरूले लखेटेको मात्रै हो भनेदेखि यसरी किन लखेट्ने मान्छेलाई? यसले त कसैलाई पनि ठिक ठाउँमा पुर्याउँदैन। किन द्वन्द्व त हामी देखिसकेका छौँ, यो कति महँगो हुन्छ भनेर भोगिसकेका छौँ। हजुर, भोगिसकेका छौँ। अनि फेरि द्वन्द्वकै बाटोमा हामी जानु कुन चाहिँ बहादुरी हुन्छ र भन्ने हदमा मात्रै हामी बोल्न सक्छौँ। तर अब द्वन्द्वकै बाटोमा गइराखेका हो त हामी, त्यो त देखियो त। त्यो तारन्तार मान्छे मरिराखेका छन्, होइन, धरपकड बढिराखेको छ। जस्तो तपाईँले पनि कुरा गर्नुभयो प्रधानमन्त्रीजीसँग, मैले प्रधानमन्त्रीले बोलेको सुनेको मैले चाहिँ हो त विप्लवसँग वार्ता गर्ने त के विषयमा गर्ने, माग के हो, ल्याउनु खोजेको के हो, जान खोजेको के हो, केही त प्रश्न छैन। के को कुरामा वार्ता गर्ने भनेर प्रधानमन्त्रीले त 50 पटक बोल्नु भएको छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने अब माओवादीसँगै वार्ता गर्दाखेरि पनि बाहिर यही कुरा भनिराखिएको अवस्था हुन्छ, भित्रभित्र वार्तै चलिरहेको हुन्छ नि त। यो त वार्ताको नियमै हो नि। राज्यले आफ्नो प्रकारको शैली बाहिर ल्याइराखेको हुन्छ, भनेको पब्लिक कन्जम्सनको लागि स्ट्यान्ड लिइरहने, पोजिसन लिइरहने, भित्रभित्र चाहिँ आउनुहोस् न हजुर वार्तामा, हजुर बोलिदिनुहोस् न, हजुर मिलिदिनुहोस् न हजुर भन्ने जस्तो हो नि त। जस्तो सिके राउतकै कुरा के भन्थे होइन, सिके राउत के भन्थे, यिनै केपी ओली के भन्थे त, के भयो त परिणाममा? तपाईँसँग राम्रो चित्र छ नि त अगाडि। अघिल्लो रात ल्याएर अदालतलाई यस्तो निर्णय गर भनियो, अदालतलाई यस्तो निर्णय गर भनियो भनेर त सुरेन्द्र केसी भएको हुनाले नै बोल्छु, कुनै अर्को ल्याङ्ग्राले त यति पनि बोल्न सक्दैन, किन यी मानानी लागिहाल्छ। तर देखिन्छ त त्यही के भने 24 घण्टा अगाडि अदालतले निर्णय गर्छ, जसलाई यिनी राज्य विप्लवको चाहिँ महाअपराधको अभियोगमा बन्दी बनाइएको छ। अदालतले चाहिँ उन्मुक्ति दिन्छ, भोलिपल्ट सरकारसँग चाहिँ अर्को बुँदे हुन्छ र चाहिँ सिके राउत रातोरात नेपालका हिरो हुन्छन्। भिआइपी कक्ष जहाँ सुरेन्द्र केसी आजसम्म पुगेको छैन, उनी गएर बस्छन्। अब यो पनि फेरि अर्को अवस्था देखियो, जस्तो चाहिँ तपाईँले पनि अलिकति गडाङगुडुङ गर्नुभयो, दुईवटा गाडीमा ढुङ्गाले हान्नु भने आउनु सुरेन्द्र केसी वार्ता गरौँ भन्नुपर्ने अवस्था हो त्यस भएदेखि त। होइन, त्यसो भने एउटा पोजिसन हुनु पर्यो सरकारको। जस्तो यो पिआर र ग्रिन कार्ड काण्डमा लालबाबु पण्डितले मान्छेलाई कति हप्काए थर्काए त होइन, बिचरा कतिले राजीनामा दिए, कतिले पिआरबाट पन्छिए। अब अहिले त्यो पोलिसी त डिस्कन्टिन्यू भयो। पोलिसी त कन्टिन्यू हुनुपर्छ स्टेटको। जस्तो भ्रष्टाचार विषयमा पनि 5 जना नेताहरूलाई भ्रष्ट भनेर सिद्ध्याइयो डाम्यो होइन, अब गुप्तालाई सिद्ध्याइयो, चिरञ्जीवीलाई सिद्ध्याइयो, खुमबहादुर त बिचरा मरेरै गए। नेपालमा 4 जना मात्रै भ्रष्ट हुन् त। त्यसकारण स्थायी सरकार भनेको चाहिँ यी संवैधानिक संरचना र सरकारी निकायहरू चाहिँ स्थायी संरचना हुन्छन् र स्थायी सरकार भनेको यही हो पनि भनिन्छ। राजनीतिमा त आउँछन् जान्छन्, राजनीतिज्ञहरूको अनेक अभिष्ट र अभिप्रायहरू पनि हुन्छन्। स्टेटको चाहिँ पोलिसी कन्टिन्यू हुनु पर्यो नि त होइन। जस्तो मिडियामै अहिले आज एउटा जस्तो भनौँ न हेलमेटको कुरा, 15 वर्ष अगाडि हेलमेट अनिवार्य गरे, हट्यो, तुरुन्त हट्यो, फेरि हेलमेटको कुरा लिएर आए। अब ट्याक्सीको चाहिँ मिटरको कुरा छ, मुखमा कानुन होइन, हेर्नु त यसले गर्दा निर्देशनै पछि, अर्डरै पछि, यसले गर्दा त तपाईँको नेपाल र नेपालीको जीवन त एकदमै ब्याकमा जान्छ नि। यो खालको अस्थिरता र अन्यल हुनु भएन। यो अन्यलता तोड्ने भनेको त यति बलियो स्थिर सरकारले हो नि त होइन। त्यो भन्थे यिनीहरू, हामीले त्यो कुरा कहिले पनि मानेनौँ। अब त्यसो भयो भने यसलाई स्थिर र बलियो सरकार नभन्नु पर्यो नि त। त्यो त तपाईँहरूले भन्नुभएको मैले कहिले पनि झुकिएर पनि भनेको छैन। त्यसपछि मलाई यिनीहरूले लखेटे,
पद नपाउन पाएको हुनाले सुरेन्द्र केसी यस्तो भन्दै हिँड्छ भने यिनीहरूले अब यिनीहरू नै अहिले एक शब्द पनि बोल्दैनन्, किनभने गणित एउटा मात्रै हो। सरकारको सन्दर्भमा गणित भन्ने आइटम एउटा हुन्छ, त्यसपछि अनेकन आइटमले त्यो सरकारको स्थायित्वलाई चाहिँ निर्धारण गर्छन्। ती अनेकन आइटमहरू चाहिँ घातक र अस्थिर छन्। गणितको हिसाबले चाहिँ सरकार बलियो छ, त्यो त द्वितीय भनेको त त्योभन्दा अर्को त गणितै हुन सक्दैन। त्यो हिसाबले बलियो छ। अब गणितले बलियो भइसकेपछि अब यसलाई अनि फेरि टेको लगाइदिनु पर्ने। अब त्यसपछि अब यो गणितलाई के को लागि प्रयोग गर्ने, यो गणितलाई आफ्नो लागि जब प्रयोग गरिन्छ भने त यो गणितले काम गर्दैन। स्वार्थको लागि प्रयोग गरिन्छ, लेनदेनको लागि प्रयोग गरिन्छ यो गणितलाई भने त यो गणितको फर्मुलै मिल्दैन। गणितले जे फर्मुला निर्दिष्ट गरेको हुन्छ त्यो त स्वार्थको लागि तपाईँको चाहना अनुसार गणितको फर्मुला डाइभर्ट हुँदैन नि। त्यसमा यो अङ्कगणितको हिसाबले मात्रै बल्यो मात्रै। मैले सुरुदेखि यो भने गणित मात्रै हो र स्थायित्व लागि गणित निर्णायक हुँदैन। हाम्रो जस्तो राजनीतिमा चाहिँ सरकार बन्नको लागि अर्थमेटिक्सको महत्त्व छ, टिक्नको लागि चाहिँ केमिस्ट्रीको महत्त्व छ भन्दो रहेछन्। अब त्यो योभन्दा अगाडिको राजनीतिमा प्रयुक्त जस्तो मलाई लाग्छ। यो अहिले नै चाहिँ ठ्याक्कै के छ भने भागभण्डाको कुरा छ, डाइरेक्ट भागभण्डा छ अहिले। जस्तो 2.5 वर्षको कुरा छ यो। दुईटा अध्यक्ष बीच, यस, जेट विमानका दुईटा पाइलट बीच 2.5 वर्षको कुरा छ यो। यो लडाई त्यहीबाट सुरु भएको। अर्को त के लडाई छ त यहाँ? तर यहाँनिर डाक्टर साहब जस्तो के कुरा सुनियो भने जेठको 2 गते उहाँहरूको बीचमा यो सहमति भएर छ, सहमति पत्र सार्वजनिक भएको तपाईँ हामी सबैले देख्यौँ। 3 गते उहाँहरूको पार्टीको एकता भयो। अहिले कुरा के आइराखेको छ भने हिजो पार्टी एकै नहुँदाखेरि दुईटा अध्यक्षको बीचमा भएको समझदारी हो, यो पार्टीको बीचमा भएको होइन। यो विषयले न सचिवालयमा, न स्थायी समितिमा, न केन्द्रीय कमिटीमा कहीँ प्रवेश पनि पाएको छैन। कसरी आधिकारिक वक्तव्य भयो भन्ने उहाँहरूको भनिरहेको छ। अब काङ्ग्रेस एमालेको सन्दर्भमा नि यस्तै कुरा भनिन्थ्यो, नेताहरू यही खालको गरेका थिए। पछि अर्जुन नरसिंह केसी जस्तो लाग्छ मलाई, अर्जुन नरसिंह केसी नै जस्तो लाग्छ। उहाँहरूले के भन्नुभयो भनेदेखि यो 2 अध्यक्षहरूको बिचमा भएको सहमतिलाई पार्टीको सहमति मान्न सकिँदैन भन्नुभयो। त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। यो काङ्ग्रेसले चाहिँ मैले त्यही बेला भनेको थिएँ राजनीति रङ हुन्छ, यो रङ राजनीतिले नेपालको समस्त राजनीतिलाई रङ ठाउँमा लैजान्छ र यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेस जान्छ है भनेको थिएँ मैले। सुजाता कोइरालाले पनि यो कुरा भनेको थिएँ, यस्तै हुन्छ र सम्पूर्ण दोष, किनभने ठुलो घराना के हुन् नि बुझ्छिन् नि कुरा, आफू जे भए पनि ठुलो घरानामा त ठुला कुराहरू पनि चलिरहेका हुन्छन्। त्यसको आधारमा उनले त्यो कुरा भनेको थियो, मान्छेले उडाइदिए कुरा सिद्धिहाल्यो। अब अहिले पनि 2टा अध्यक्ष नै आधिकारिक होइनन् भने पछाडिपट्टि दुईटैले महासचिव राखेको छ। एउटाले मलाई लाग्छ जनार्दन राखेको छ, अर्कोले विष्णु पौडेल राखेको छ। 4 जना त यी भइहाले र मेजर डिसिजिभ मान्छेहरू भए। यो तहमा भएको समझदारीलाई पनि व्यक्तिको भनिन्छ भनेदेखि अनि यहाँ नेपालमा चाहिँ चलन छ कुनै नेताले एउटा कुरा भन्ने अनि त्यो उहाँको व्यक्तिगत कुरा हो भन्ने चाहिँ चलन छ, त्यो कुरा मैले माने। तर अब यो चलनलाई चलन मान्ने कि अपचलन मान्ने? चलन मानिदियो भने के हुन्छ? होइन, चलन मान्ने हो भनेदेखि आधिकारिक पदले सहमति दिएको विषयमा उभिनु पर्ने हुन्छ। त्यो चलन जस्तो आधिकारिक व्यक्तिले दिएको विषयलाई सहमतिलाई आधार मान्दिया भएदेखि त यो यति लडाइँ नै हुन्थेन नि। होइन, तर यस्तो छ के प्रकाशजी, म तपाईँहरूदेखि कहिले अचम्म लाग्छ कि मैले सुरुदेखि यही भएको छ यहाँभित्र भनेको छु। सुरुदेखि मिडियाले र कसैले पनि यिनीहरूले नै पनि मैले अझ के भनेको छु भनेदेखि प्रचण्डले चाहिँ दोहोऱ्याइ यो सरकार 5 वर्षको लागि हो भनेका छन्, बल्कि अनन्तले पनि अहिले मन्त्रीमा छन् नि त, यो चाहिँ 5 वर्षसम्म नै जाने सरकार हो भन्ने कुरा दिइरहेछन् उनले। अहिले पनि तुरुन्तै स्पष्टीकरण सोध्नुपर्छ नि यो के भनेको भनेर। वा तपाईँले भने जस्तो यो उनीहरूले चाहिँ 2 अध्यक्षले मात्रै गरेको कुरा हो भन्नेलाई मान्ने हो भनेदेखि तुरुन्त बैठक बोलाएर त्यही दलभित्रका चाहिँ ठिक छ 2/3 चाहिन्छ होला, 2/3ले हस्ताक्षर गरेर यो के हो, यसले गर्दा पार्टीप्रतिको धारणा जनमानसमा नकारात्मक भयो, यसमा तुरुन्त आधिकारिक धारणा चाहियो भन्नुपर्छ कि पर्दैन? अब त्यो यो भने चाहिँ हुन त त्यो लिखित समझदारी गर्नु, लिखित सहमति गर्नु भनेकै कति धेरै आशंका रहेछ, अविश्वास रहेछ भन्ने कुराको एउटा उदाहरण हो। तर लिखितले पनि काम नगरे देख्दाखेरि अहिले जस्तो प्रचण्डजी भन्दै हुनुहुन्छ, झलनाथजी भन्दै हुनुहुन्छ कि त्यो सहमतिको अक्षरश पालना हुनुपर्छ भनेर उहाँहरू यो वाक्य, यो शब्द बोलिराख्नु भएको छ। अब यो प्रधानमन्त्रीको साइडबाट ईश्वर पोखरेलजीले हामीले अहिलेसम्म आधिकारिक रूपमा त्यो कुरा थाहा पाएका छैनौँ भनेर उहाँले बताइसक्नु भएको छ। भने विषय त विवादित भयो,
एउटालाई थाहा छैन आधिकारिक रूपमा, अर्कोले पालना हुनुपर्छ भन्नुको मतलब पालना हुँदैन, यहाँ गज्याङ मज्याङ हुन्छ भन्ने कुरा त प्रश्न भएन र? तेरिका प्रकाशजी, मैले त्यही बेला भनेको यो अपारदर्शी छ, हठात छ, रहस्यपूर्ण छ यो एकतालाई। मैले त्यही बेला भनेको मलाई 1 नम्बर पनि तपाईँले दिनु भएन, मिडियाले मलाई 1 नम्बर पनि दिएन। ओहो सुरेन्द्र के त सेन्सिटिभ कुरा पनि भन्दो रहेछ त, कसैले भनेन नि त। यो अन्याय कहिलेसम्म खप्ने हो हामीले पनि त्यहाँभित्र होइन? यिनीहरूले त वास्तवमा यो सबै एक दिनको बाई प्रोडक्ट त्यति मात्रै हो र? यो त प्रचण्ड शेरबहादुरको सरकारमा छन्, प्रचण्डका नेताहरू मन्त्री छन्, उनीहरू यो सहमति गरेर हिँडिराखेका छन्। यो के चिज हो त? कहाँसम्म गरेका छन् शेरबहादुरले? क्याबिनेटमा अब यिनीहरूले त यस्तो गरिसकेको थियो, यस्तालाई त क्याबिनेट नराख्ने प्रचलन हुँदो रहेछ। क्याबिनेट तर यिनीहरू राजीनामा नदिने, नदिकन बसे, झुन्निरहने। यता के गर्दैछन् शेरबहादुरले भने भित्र क्याबिनेट चलिरहेछ, यिनीहरू बाहिर बैठकमा ढाक्रे जस्तो बस्दा रहेछन् मन्त्रीहरू। अब यस्ता मान्छेबाट तपाईँ कुनै आशा गर्नुहुन्छ भने के हुन्छ त त्यसपछि? त्यसपछि जे अहिले भइराखेको छ, अब जे हुनु छ भोलि त्यही कुरा हुन्छ। अहिले त कचाङ मचाङ भइराखेको छ, भोलि चाहिँ के हुनु छ? अनि भोलि के हुन्छ? यथास्थितिमा दुईटा पार्टी छँदैछन् संसारमा। मलाई लाग्छ कुनै पनि राजनीतिक दलको दुईटा पार्टी अध्यक्ष होला जस्तो, मलाई त कमसेकम मेरो नोटिसमा छैन। एउटा महाधिवेशन नहुन्जेलसम्म त हुन्छ नि त होइन? त्यस्तो पनि मैले संसारमा कहीँ पनि देखेँ। यही राजपाको छ, राजपाको त यस्तो छ, घुमिरहन्छ त, 6 महिना 3 महिना छ उनीहरूको त। उहाँहरूको पनि प्रत्येक पटक बैठक गर्दाखेरि एकपटक एउटाले अर्को अर्कोले गर्ने अब हो यस्तो चाहिँ मलाई लाग्छ यो नेपाल बाहेक अन्त हुँदैन। अब यसको मतलब के भने? यसको मतलब यो डाक्टर साहब, एउटा पार्टी कार्यालय धुमधारामा छ, अर्को पार्टी कार्यालय पेरिस डाँडामा छ भनेको आज कचाङ मचाङ पर्दै जान्छ। यो विषय लम्बिँदै तन्किँदै अनि एक दिन चाहिँ ल ठिक छ तिम्रो ठाउँमा म मेरो ठाउँमा भन्ने ठाउँमा पुग्छन्। त्यही नै देखियो नि त, किनभने त्यति मात्रै छैन। केन्द्रमा यो छ भने तल वार्ड समितिसम्म अध्यक्ष एउटाको छ भने उप अर्को छ। तर त्यसको लागि त्यति सजिलो त छैन नि डाक्टर साहब। अहिले त पार्टी फुटाउनै पर्यो भनेदेखि पनि संसदीय दलमा पनि 40%, पार्टीमा पनि 40% त चाहिन्छ। त्यति मात्रै हुँदैन, 55% सहितको विभाजन हुन्छ। 55 तपाईँ 40 भन्दै हुनुहुन्छ, 55मा विभाजन हुन्छ र शेरबहादुरसँग मिलेर प्रधानमन्त्री हुन्छन् प्रचण्ड। कुरै सिद्धिहाल्यो। पार्टी फुटाउने, पार्टी फुटाएर शेरबहादुर देउवासँग मिलेर भनेको काङ्ग्रेस। जे इतिहास दोहोरिन्छ क्या, यहाँ कथाले मागेको कुरा यही छ, इतिहास दोहोरिन्छ। यसको लेखक को हो? अब यसको लेखक त जसले यो एकता गराइदियो त्यही हो। अब घोष राइटिङ हुन्छ नेपालमा अहिले म सुन्दैछु कैयौँ एमपीहरूका लेखहरू चाहिँ कुनै ए भन्ने मान्छेले पारिश्रमिक खाएर लेख्छ, एमपीको नाममा लेख प्रकाशित हुन्छ। तपाईँले थाहा पाउनुहुन्छ यसको राइटर को हो भनेर? नयाँ पत्रिकामा हेर्नुभयो भने एमपीकै नाम देख्नुहुन्छ तपाईँ, घरमा आउनुभयो भने त्यो अर्कैले लेखिदिइरहेको हुन्छ। यो नेकपाको स्क्रिप्ट पनि अर्कैले तयार पारेको, रहस्यमय, हठात, अपारदर्शी। मैले भनेको त्यही त हो नि। कसरी भयो त आजसम्म मिल्नु किन पर्यो त? यसरी फुट्ने छ भने यही त रहस्य भयो बा। यहाँसम्म मात्रै खेल्यो जस्तो अब 2/3 गराएर जस्तो नागरिकतामा यिनीहरूले कत्रो जोड गरे त? वा यो अतिशयोक्तिपूर्ण विश्लेषण त होइन कतै? होइन, अतिशयोक्तिपूर्ण घटनाको विश्लेषण पनि अतिशयोक्तिपूर्ण नै भयो भने पनि कति ठुलो कुरा भयो त? एउटा प्रधानमन्त्री कस्तो हुनुपर्ने, एउटा राजनीति कस्तो हुनुपर्ने भन्ने कुरा नै ठिक दिशामा गएन भने त अनि कथाले त अर्को विषय माग्छ नि त। त्यसो हो भनेदेखि त प्रचण्ड त्यसबेदेखि अब कोर्ट सिलाउन थालिसकेको अवस्था हो होइन? अब मैले देख्दाखेरि त जुन दिन उहाँलाई प्रधानमन्त्रीत्वको सुनिश्चितता हुँदैन भन्ने कुरा ग्यारेन्टी हुन्छ, त्यो यता नै बढीमा 2.5 वर्षमा यो घटना घट्छ नेपालमा। ठिक छ, यिनीहरूले जेन्टलमेन एग्रिमेन्ट हो र केपी ओली त्यसमा कायम भएका हुन् भने मैले यो सब भन्नुको नै कुनै अर्थ हुँदैन। त्यो भयो त यत्रो डिबेटै हुँदैन। यदि त्यो कदाचित नहुने हो भनेदेखि चाहिँ जस्तो अहिले पनि प्रचण्डले त अनेक भनिरहेका छन् नि त, त्यो दुर्भाग्यपूर्ण हुन्छ। प्रचण्डका पछाडि बसेका मान्छेहरूले चाहिँ राजीनामा दिनुपर्छ भनिरहेको, यो गाँठी के हो यस्तो? एउटा दलमा पनि यस्तो छाडापन, अनुशासनहीनता यस्तो पनि हुन्छ दलभित्र। त्यो पनि उनीहरूले पार्टीको नाम कम्युनिस्ट भनेका छन्। कम्युनिस्ट पार्टीमा नि यस्तो हुन्छ, 24 घण्टाभित्र कारवाही हुन्छ। यस्तो भयो भने त कम्युनिस्ट पार्टीभित्र त्यो कारवाही गर्ने नै हो भने त प्रचण्डजीलाई हुनु पर्यो नि पहिले। अब त्यो कसलाई हुनुपर्ने, त्यो प्रक्रियाले माग्ने कुरा भयो। तर जथाभावी त प्रचण्डले नै पनि त जथाभावी त बोल्न पाइँदैन। प्रक्रियाको हिसाबले भने पनि त प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, त्यो बेलामा सहमति पत्र सार्वजनिक गरेको छ, अनि त्यहाँबाट कार्यान्वयन हुनुपर्छ सहमति भनेर भनेको छ। हेर्नु, यो सबै त प्रधानमन्त्रीलाई कमजोर बनाउने कुरा हो कि किन? युएनको बैठकमा गएको बेला पनि यहाँ माधव नेपाल बोलिरहेछन् हाउसमा।
अनि जब चाहिँ भ्रमण भारतमा विदेशमा हुन्छ प्रधानमन्त्रीको तब यहाँ यस्तो प्रकारले बोल्ने प्रचलन छ। पाइन्छ बोल्नु त्यस्तो? सम्पूर्ण राष्ट्रले प्रधानमन्त्रीलाई साथ दिएको हुनुपर्छ। सम्पूर्ण यिनीहरूले मात्रै होइन, सम्पूर्ण तपाईँ हामीले पनि जाऊ प्रधानमन्त्री केही कुरा गरेर आऊ देशको पक्षमा, राष्ट्रको पक्षमा केही कुरा गरेर हामी छौँ। यस हामी छौँ, जाऊ तिमी, यो पो शक्ति दिनुपर्नेमा अनि यहाँ उल्टो खसको कुटो तान्दिने। प्रधानमन्त्रीलाई यस्तो शक्ति, यस्तो आड, यस्तो भरोसा दिएन होइन? त्यो त अब हाम्रो अगाडि छ नि त विषय होइन। एक त उनीहरूले त्यो तरिकाले राष्ट्रलाई हाँक्ने, किनभने अत्यन्तै सङ्कीर्ण र तुच्छ समूह लिएर हिँडिरहेका हुन्छन् प्रधानमन्त्री पनि। प्रधानमन्त्रीसँग त्यो सबैको साथ जस्तो सुरेन्द्र केसीकै साथ लिन सक्ने क्षमता छ कि छैन? होइन, हामीलाई त दुश्मनै घोषणा गरिदिएका छन्, कुरै सिद्धि हो। तर हामीले त देशको पक्षमा बोलेको हो नि। जस्तो हामी त दुश्मनै चाहिँ कुरै सिद्धिको होइन, हाम्रो त विषय नै नगरौँ। अब त्यहीँ जाँदाखेरि पनि मलाई भेट्न दिन्छन् भन्ने थिएन। मैले डाक्टर सुन्दरमणिलाई प्रयोग गरेर गएको थिएँ, ती पनि मलाई भेट्दै र यिनीहरूले, किनभने तपाईँलाई विश्वास थिएन। मलाई त्यो छँदै थिएन त्यस्तो। त्यस कारण मेरो कुरै होइन यो भनेको। मैले यो माने मात्र भनेको प्रधानमन्त्रीले सबैको साथ लिने गरी काम गरिराख्नु भएको छ कि छैन? छैन, पटक्कै छैन। उहाँ एकाङ्गी र त्यहाँभित्रको तुच्छ र सङ्कीर्ण स्वार्थ समूह लिएर उहाँ हिँडिरहनु भएको छ। तर नेपालको प्रधानमन्त्री त सुरेन्द्र केसी होइन। जस्तो नाकाबन्दीको बेला पनि मैले यही कुरा भनेको थिएँ। नाकाबन्दी भनेको युद्धशास्त्रका दृष्टिकोणले युद्धभन्दा पनि खतरा मानिन्छ। मुलुक युद्धभन्दा खतरा क्षणमा उभिरहेको बेला यहाँका त के भन्थे भने भारत अझ कडा नाकाबन्दी लगा, अब अझ कडा नाका लगा भन्थे यहाँका मान्छे। हामी त्यो भन्न सक्दैनथ्यौँ। केपी ओलीको दलाल हो यो भने, मलाई नै भने नि त। 45 सालमा नि राजाले नाकाबन्दीको विरुद्धमा लडिरहेको थियो, दरबारिया भने। अब अहिले काङ्ग्रेससँग मिलेर म जनताको आवाज बोल्छु भन्छु, मलाई नै काङ्ग्रेस भन्छन्। अब यसको त केही दबाई छैन नि। त्यसमा यो प्रधानमन्त्री अहिले प्रधानमन्त्रीमाथि, प्रधानमन्त्री विरुद्ध उहाँकै पार्टीका नेताहरू जुन बोलिराखेका छन् नि, संसदमै बोलिराखेका छन्, बाहिरै बोलिराखेका छन्, दुनियाँ छ। त जस्तो हिजै मात्रै राजन भट्टराईको ट्विट पढ्दै थिएँ मैले। उहाँ त प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार पनि हो। सरकारले दिनुपर्ने डेलिभरी राम्रोसँग दिन नसकेको कारणले यही कुरालाई प्रयोग गर्दै सरकार बदल्ने, नसके व्यवस्थै बदल्ने खालको क्रियाकलाप भइरहेको छ भनेर उहाँले लेखिराख्नु भएको थियो। चिज यतातर्फ जानु खोजे हो। अब यो पर्दा बाहिरको कुरा तपाईँले भन्नु, पर्दाभित्रको कुरा तपाईँलाई म भन्छु। पहिलोचोटि केपी ओलीले नेतालाई बोलाएर के भनिसकेको छ भने, मैले जे राष्ट्रिय एजेन्डा प्रयोग गरेर 2 तिहाई ल्याएँ, यो मेरो एजेन्डाको विजय भएको हुनाले सरकारलाई साथ दिने तपाईँहरूको कर्तव्य हुन्छ। तपाईँहरू दिनुहुन्न भने म मध्यावधिमा जान्छु। यस्तै एजेन्डाहरू तपाईँहरू ल्याउनुहोस्, 2 तिहाई ल्याउनुहोस्, सरकार चलाउनुहोस्, नत्र मलाई यो असहयोग गरेको कुरा म अब सहन सक्दिनँ भनिसकेको छ प्रधानमन्त्रीले। त्यसको सानो झझलको राजन, किनभने यहाँ त सल्लाहकार भन्ने पनि जागिरीको रूपमा एउटा मान्छेलाई त्यहाँ राखिदिएको हुन्छ यिनीहरूले। कृष्ण प्रसाद खनाल, हाम्रो कृष्ण के हो, कृष्ण खनालको पालाको एउटा उदाहरण नै छ। 6 महिना भइसक्यो प्रधानमन्त्रीसँग भेटघाटै हुँदैन। सल्लाहकार भन्ने के रहेछ भन्ने कुरा त्यहाँ थाहा पाए कृष्ण खनालले, अन्ततः पार्टी नै छोड्नुपर्ने अवस्था आइपुग्यो। राजीनामै दिएर हिँडे नि त। त्यति मात्रै भएन, काङ्ग्रेसै पार्टी छोड्नुपर्ने स्थिति आइसक्यो। त्यस कारणले सल्लाहकार जसलाई पनि बनाउँदाको परिणाम यस्तो हुन्छ, यतातिर त किन जाने र। तर यति असहयोग केपी ओलीलाई भएको छ, 2 तिहाईको भन्ने कुरा त फिलिङै कहीँ आएन। यदि अघिल्लो कुरा गरौँ, मैले अघिल्लो कुरामा चाहिँ प्रचण्डजी चाहिँ ठुलो मत लिएर पार्टी फुटाउने छन्, जुन दिन उनले प्रधानमन्त्री पाउँदिन भन्ने कन्फर्म हुनेछन्, त्यसपछि अन्य दलसँग मिलेर प्रधानमन्त्री बन्नेछन् भन्ने तपाईँको अघिल्लो होइन डाक्टर साहब? अब यो फेजमा आइसकेपछि अब तपाईँले एउटा नयाँ कुरा गर्नुभयो कि प्रधानमन्त्रीले यदि मलाई असहयोग भयो या मलाई कुर्सीबाट हटाउने कोसिस भयो भने म मध्यावधि चुनावमा जान्छु। 48 साल गिरिजाप्रसाद कोइराला होइन हो त। र अनि मध्यावधिमा जाने भएपछि त अनि प्रचण्डजीको मनसुबा कसरी पुरा भयो र? कहाँ प्रचण्डजीको मनसुबाको कुरा यहाँ छ र? यो त केपी ओलीको मनसुबाको कुरा भन्दैछु म। यो अघिल्लो पृष्ठको कुरा हो, पछिल्लो पृष्ठको कुरा यो अघिल्लो पृष्ठको कुरा पनि तपाईँले भन्नुभयो। प्रचण्डलाई चाहिँ जसरी पनि आखिरी भनेको यसको सिधा अर्थ तपाईँले रोक्यो भने सरी, यसको मतलब प्रचण्डलाई प्रधानमन्त्री नदिने केपी ओलीको त्यो होइन। यहाँ त त्यो त नेक्स्ट हो। यहाँ त चाहिँ आफ्नै साथीहरूको कुरा आयो, माधव नेवालको कुरा, जेएनको कुरा आयो, वामदेवको कुरा आयो। क्याटेगोरिकल्ली त राजीनामा दिनुपर्छ भन्नेमा त अब मैले सोसियल मिडियाको चक्करमा त एउटै भीमरावको पनि आइराखेको छ, वामदेवको पनि आइराखेको छ। के हो यस्तो भनेको? यसलाई यसरी सजिलो बनाऊ। त्यो सहमति पत्र 5 बुँदे 10 बुँदे 50 बुँदे जतिसुकै बुँदे होस्, तर प्रधानमन्त्री हस्तान्तरण हुने छैन। होइन, त्यो ठाउँमा त चिज पुगेको छैन। होइन,
त्यो पुग्ने अवस्था बन्यो भने त मध्यावधिमा जान्छु भने त आइगयो नि। यहाँ त्यो चाहिँ यिनीहरूलाई भनेको, आफ्नै साथीहरूलाई भनेको। आफ्नै साथी तिमीहरू यही कुरा आफ्नै भनेको प्रचण्ड बाहेक पुराना साथीहरू न, माधव झलनाथ यिनीहरू होइन। वामदेवले त शिविर खोलि नै रहेको स्थिति छ। अब भीम रावललाई त्यो ठाउँमा लगेर राख्ने कि नराख्ने थाहा छैन, तर उनका आवाजहरू पनि बाहिर आइ नै रहेका छन्। ठिक छ होइन, आइ नै रहेका छन्। त यिनलाई लास्टमा यस्तो, किनभने प्रचण्डले त आफ्नो पङ्क्तिलाई त इन्ट्याक्ट राखेका छन्, इन्ट्याक्ट बसेका छन् नि त, देखिएका छन् नि त्यसरी। भित्रभित्रै बादलको कुरा, अनन्तको कुरा, किनभने यी त मन्त्री पदका खेलाडी भएको हुनाले जहाँ जो पनि पुग्न सक्ने। यो त खेलको कुनै नियम मान्दैनन् नि नेपालका नेताहरू त। खेलमा त एउटा नियममा बस्नुपर्छ होइन, खेलको स्पिड चाहिन्छ भनेको। यो ओलीजीले यसो भने मतलब चाहिँ आफू हिजो पूर्व एमाले भनौँ तिनलाई चाहिँ इन्ट्याक्ट राख्नको लागि थ्रेट गरेको होइन। तिनको रवैयालाई उनले कोही, किनभने जस्तो 9 सदस्यीय यिनीहरूको स्थायी सचिवालय छ भनेदेखि त्यसमा त अब त केपी ओली अलमोस्ट एक्लै भएको स्थिति छ। सिधै हो नि त कुरा सचिवालयमा, अनि बैठकै हुन सकिरहेको छैन। त्यस बैठक हुन नसक्नु भने मतलब के उनी अल्पमतमा परेको हुनाले हो? सिङ्गल भइसक्यो भनेको 9मा एकजनाको जस्तो स्थिति आइसक्यो। बैठक गरेर अध्यक्षको कुराहरू पारित भएन भने त बर्बाद सिद्धिएन कुरा। अनि त्यहाँ जानुभन्दा त बरु बैठकै नराख्नु। त्यसपछि के तिमीहरू त्यसैमा गइरहेका हो त? यदि त्यसैमा गइरहेका हो भने म मध्यावधिमा जान्छु र प्रधानमन्त्री हेज एभ्री राइट टु डु दिस। हाम्रो संविधानले भन्छ त्यो। यो संविधान कुनै पनि संसदीय प्रणालीमा प्रधानमन्त्रीले यति पावर डिजर्भ गर्छ। अब गुड ब्याडमा हामी डिबेट नगरौँ, किनभने गिरिबाबुले पनि यही गरे। त्यो गुड ब्याडको त के हिसाब डिबेटै छैन। गुड ब्याडको डिबेट भइदिया भए त मुलुक यहाँ हुने नै थिएन। प्रधानमन्त्रीलाई यति राइट छ कि छैन भन्ने मात्र कुरा हो। यो संविधानले त्यो अधिकार पनि दिएको छ। क्लियर। र एकछिन प्रधानमन्त्रीको मनोभावनाको कुरा गरौँ। यो त आफ्नो साथीहरूलाई राखेर एउटा कोठामा राखेर तिमीहरू भनेर थर्काएको कुरा भयो। उनको मनोभावनालाई एकछिन बुझ्ने हो भने उनी साँच्चैकै त्यो तहसम्म जान्छन् कि संसदै विघटन गरेर आफूसँग भएको एब्सोल्युट 2/3 मतलाई पनि खोलामा मिलाइदिन्छन्। त्योभन्दा पर पनि कुनै हद छ भने त्यहाँ पनि जान्छन्। केपी ओलीको त्यो स्वभाव हो भनिरहेछ त सबैले। तर यहाँ चाहिँ के भइरहेछ भनेदेखि केपी ओलीलाई त्यहाँ जानु अनुपयुक्त होइन भन्ने ठाउँमा पुगिरहेछ विषय। किनभने 2/3 स्थायित्वको लागि र समृद्धिको लागि भन्ने कुरा थियो। र अनि डाक्टर एकैछिन हो कि अनि जस्तो मानौँ यो अलिकति हाइपोथेटिकल भयो, हाम्रो दर्शकहरूले सुन्दाखेरि पनि के कहिले कुरामा यिनीहरू डिबेट गरिरहेछन् भन्ने लागिरह होला। तर एकछिनलाई मानौँ मध्यावधि घोषणा भयो भने केवल मध्यावधि घोषणा हुने संसदको मात्रै विघटन हुन्छ कि अरू चिजहरू पनि केही पाक्छन्? होइन, अब प्रधानमन्त्रीकै कमान्ड अगाडि बढ्यो भने त्यति मात्रै हुने भयो। अनि त्यसपछि निश्चित समयमा निर्वाचनको कुरा आउने भयो। निश्चित समयमा निर्वाचन गर्न सक्ने नसक्ने के परिवेश त्यहाँ भोलि बन्छ। जस्तो शेरबहादुरले नै पनि त अन्ततः निर्वाचन गराए होइन, के भयो त परिणाम? अनि उनीमाथि के अहिले मोरल दबाब परिरहेछ भनेदेखि यति पनि थाहा नपाएपछि पुराका पुरा पार्टी साफ हुने जस्तो परिवेश छ भने किन मुलुकलाई चुनावमा लगेर धकेलेको भनिरहेछन् त। नगराए हुन्थ्यो भनेर होइन, टाल्न त सकिन्थ्यो त। तर फेरि यस्तो छ, चुनाव नगराउँदा पनि शेरबहादुरले चुनाव गराउँदैनन् कि नगराउँछन् कि भन्ने दबाब थियो त्यति बेला। यो त दरबार, किन दरबारमा लगेर बुझाउनेमा बदनाम शेरबहादुर दरबारमै पुर्याउँछन् भन्ने सम्मको कुरा थियो। तर गर्छन् त यिनीहरू। शेरबहादुरको विगत हेर्नुहोस् न कहाँसम्म गरेको छ त उनले। गर्छन् त यिनीहरू जे पनि। अब त्यसो भए मध्यावधिमा गयो भने एउटा अर्कै परिघटना हुने भयो त्यो होइन। र त्योभन्दा अगाडि नै मान्नुहोस् कि यदि ओलीले प्रचण्डलाई सर्लक्क दिए भने एउटा परिस्थिति, उनले खोसेर लिए भनेदेखि चाहिँ कस्तो परिस्थिति? यहाँ चाहिँ कस्तो छ भनेदेखि केपी ओलीलाई यिनीहरूले यति दुःख दिए, भित्रभित्र प्रचण्डको दलाली गर्ने यिनीहरू दिक्क भएर केपी ओलीले यो गरेको भन्ने पनि एउटा स्कुल अफ थट छ। अहिले पनि त्यतिकै दिक्क लगाइरहेछ केपी ओलीलाई। त्यस्तो बेलामा ल भइगयो त भनेर चाहिँ सुम्पिदिएर अनि रिमोट आफ्नो हातमा, जस्तो अहिले त आखिर त प्रचण्डको हातमा त ठुलो पावर छ प्रधानमन्त्री नभए पनि। त यिनलाई देखाउनको लागि अनि छट ल भनेर सुम्पिदिने, त्यसपछि सम्पूर्ण कुरा त्यही हुन्छ जो केपीले भन्छन् भोलि। अनि त्यसरी भोलि चाहिँ तपाईँको तपाईँले उत्तर दिइहाल्नु। अब जस्तो भोलि त्यसरी चाहिँ प्रचण्ड प्रधानमन्त्री भए उनलाई चाहिँ बसी खान दिन्छन् त अरूले। अब त्यसपछि त कथा फेरि इतिहास दोहोरिन्छ। त्यही कारण मैले भनेको गणित निर्णायक हुँदैन, मनोवृत्ति निर्णायक हुन्छ। मनोवृत्ति चाहिँ भन्नाले नेपालमा प्रणाली भन्दा पनि संस्कार, आचरण र व्यवहार समस्या देखियो। हामीले चुनाव गरेर
बलियो भनेको सरकार ल्याएर स्थिरता भन्यौँ तर केही पनि भएन भन्ने ठाउँमा अहिले पुग्दैछ। अब तर अन्य म तपाईँहरूसँग जिरो चाहिँ कहाँ गर्छु भने मैले त डे 1 देखि यही हुन्छ भनेको हो नि त। संघीयताको विषयमा, जातीय राज्यको विषयमा, अन्य विषयमा पनि उपयुक्त डिबेट गरौँ न भनिएको नि त हामीले। अब सम्पूर्णमा निषेध गरेर यो विचारै आउन नदिएपछि आजको अन्यल बनेको छ। अब यो अन्यलता यदि मानौँ, यो अन्यलता अघि बढ्दै गयो भने नि डाक्टर साहब, यो अन्यलता अघि बढ्दै गयो भने एकछिनलाई हाम्रो संविधानको अवस्था हैन, प्रश्न त हिजो पनि त्यसै गरी आएको हो नि। 47 सालको संविधान त नत्र एसियाकै उत्कृष्ट भनेकै हो नि त। त्यो उत्कृष्ट संविधान त 63 मा गयो त। यो अहिले पनि फेरि विश्वकै उत्कृष्ट संविधान छ फेरि हामीसँग। यो विश्वकै उत्कृष्ट संविधान चाहिँ फेरि यसै गरी यो 6 महिनेवालामा गयो रोटेसनमा, फेरि नै बदलिने भत्काउनेमा गयो भनेदेखि चाहिँ यसको स्थायित्व कति? यो त अस्थायित्वको चक्रव्यूहमा फसाएर यदि सिध्याउने खेल हो नि त यो त। स्थायित्व होइन, अस्थायित्व। यस, अस्थायित्वको चक्रव्यूहमा यो देशलाई फसाएर यसलाई सिध्याउने खेल हो यो। अब कतिलाई थाहा होला, कतिलाई थाहा नहोला बिचारा। स्वार्थले कति अन्धा बनेका होलान्, कतिले चाहिँ स्वार्थ परिपूर्ति गर्न नपाइरहेको आक्रोश मुटुभित्र सजाएर राखेका होलान्। तर ती सबैको एउटा घान र धरापमा यो देश परेको हो नि त। यही नै कुरा हो नि त। नत्र भने तपाईँ भन्नुभयो एसियाको यो अहिलेको संविधान मलाई पनि सोध्नुहुन्छ भने ब्रिलियन्ट संविधान नै हो यो। तर यसको ओनरसिप त जसले यो बनायो त्यसले नै लिइरहेको छैन। उनको नाम डाक्टर बाबुराम भट्टराई हो। उनले संविधानभित्र घोषणा गरेर बाहिर यो संविधानलाई मान्न सकिँदैन भनेको छ नि। यो राजनीतिक परिवृत्तमा जुन तपाईँ र मैले चर्चा गरिराखेका छौँ यति बेला, यानि डाक्टर बाबुराम भट्टराईको योगदान र महत्त्व कहाँनिर छ? काहीँ पनि छैन। तर उनलाई चाहिँ एउटा स्थानमा राखेको छ नेपाली राजनीतिले। अहिले नयाँ शक्ति भनी गठन गरे, नयाँ शक्तिबाट फेरि समाजवादी भनेर अर्को नयाँ पार्टीमा गएर मिलेर उनले अर्कै ढङ्गको काम गरिरहेका छन् त यसको केही राजनीतिक महत्त्व छ कि छैन? यो जुन सन्दर्भमा तपाईँ र म चर्चा होइन, यो त परिणाम मात्रै हो। कुनै पनि घटनामा परिणाम महत्त्वपूर्ण कुरा हुँदैन, कारण महत्त्वपूर्ण कुरा हुन्छ। यही नै केमिस्ट्री हो। कारण के? अब कारण खोज्नुपर्छ। किन बाबुराम? किनभने बाबुरामको तपाईँ यो 3 वर्षको राजनीतिक यात्रा हेर्नुहुन्छ भने उनले नयाँ शक्ति खोलेका छन्, फर्केर नेकपासँग आएका छन्। 15 दिनमा उनी त्यहाँबाट बहिर्गमन गरेर काङ्ग्रेससँग जोडिएका छन्। काङ्ग्रेसको प्रतिनिधिको रूपमा हाउसमा आएका छन्। हाउसमा आइसकेपछि माओवादीको सान्दर्भिकता सिद्धियो भनेका छन् र अहिले काङ्ग्रेसलाई चाहिँ अजायब घरमा लगेर राख्नु भनेर समाजवादीमा प्रवेश गरेका छन्। यो कुनै डक्टरेट गर्ने मान्छेले गर्ने राजनीतिक व्यवहार हो तपाईँ मलाई भनिदिनुहोस् त हो? बाबुरामको त पोजिसनै भन्दैन नि यस्तो बेलामा। कारण के त्यसको? त्यही नै महत्त्वपूर्ण कुरा हो जो पर्दाभन्दा पर छ। कतिपयले यसमा एक दुईवटा कुरा भन्छन्, कतिपयले यो बाटोबाट फेरि नेकपामा आउने खेल हो पनि भन्छन्। यो बाटोबाट अब नेकपामा त आउनु पर्यो, काङ्ग्रेसको बाटोबाट त सम्भव भएन। अब समाजवादीको बाटोबाट एउटा यो भन्छन् कतिपयले। अब कतिपयले अब प्रचण्ड र बाबुरामको बिचमा पनि मिलीभगत हुनसक्छ, विभाजन रेखा कोर्नको लागि समाजवादी बनेको। हेर्नुहोस् न, उपेन्द्र यादव जस्तो कम्पेरिटिभली राजनीतिक छवि भएको, मधेसमा उदारवादी राजनीतिक छवि भएको नेता जस्तो म ठान्छु। अब उनी जस्तो मान्छेले अहिले ठिक्क शेरबहादुरसँग प्रचण्डले सहकार्य गर्दाको र अहिलेको समाजवादीको सहकार्यको स्वरूप एउटै देखिन्छ। सरकारमा छन्, विरोधी जस्तो भूमिका उनको भइराखेको छ। आजै सरकार छोड्ने, संविधान संशोधन भएन भन्ने छोड्ने, आन्दोलनमा जाने, यसले सरकारको स्थायित्वमा त प्रश्न उठायो नि। आफै छन् त्यो सरकारमा, आफै छन् नि त, हामी त छैनौँ नि त्यहाँ। जस्तो अघि मैले भने जुन यो हत्याकाण्ड सर्लाहीको कुरा आयो, जनार्दन त सुरेन्द्र केसी होइन नि त, आफै छन्। अब अर्को यो अग्नि सापकोटा भन्ने छन् एकजना यताका, उनले हाउसमा बोले यो सरकारको भ्रष्टाचार नभएको मञ्च भन्नेको कहाँ छ? इन्चमा भ्रष्टाचार छ भनेको छ। त्यो त मैले नै भ्रष्टाचार गरेँ भने हो नि त, किनभने दे आर इन पावर भन्न पाइन्छ त यस्तो। त योले के देखाउँछ भनेदेखि नेपालको राजनीति टसमस भएको छैन, कहीँबाट कहीँ पनि गएको छैन। यो मैले हिजैदेखि भने यो दुई तिहाईले केही पनि फरक पार्दैन। नेकपाको एकता भनेको यो चाहिँ राजनीतिको पक्षमा छैन, देश र जनताको पक्षमा छैन, खालि यो नेता र पथखोरहरूको पक्षमा मात्र चाहिँ। मैले भनेको यही हो। कसरी लखेटे त मलाई? अब भोगो फल। चुप लाग्नु नि प्रकाशजी। फुटेपछि चाहिँ अनि कसको पक्षमा हुन्छ नि फेरि? होइन,
फुटेपछि त फुट्नु भन्दा त जुट्नु एकतामा शक्ति छ नि डाक्टर साहब। खोइ त शक्ति देखि शक्ति नैतिक शिक्षामा 4 कक्षामा पढ्या त हामीले। जत्रो पानीको भण्डार भए पनि त्यो पानीलाई फिल्टर गरेर ट्रिटमेन्ट गरेर खान लायक तपाईँले बनाउनु भएन भने त के शुद्धिकरण गर्ने नि शुद्ध खोइ भयो त शुद्धिकरण होला भन्ने तहबाट हुन्छ नि डाक्टर साहब। हातै हिँड्ने भोट हाल्ने हातै हिँड्ने पहेँलो पानी पनि आउँदैन, आर्सेनिक पनि मिसिँदैन, खान पनि मिल्छ, लुगा दिन पनि मिल्छ। यहाँ त शुद्धिकरणै हुन नदिने माटोको घैँटो फुटाएको छ। त्यसकारणले गर्दाखेरि यो परिणाम मात्रै हो, यसको कारण हामीले खोज्नुपर्छ। यहाँनिर अब दुईटा पात्रको बारेमा कुरा गरौँ डाक्टर साहब। जस्तो यो पक्षको यो यताको सरकारको सरकारी पक्षको र सरकारी नेकपा भन्नुहुन्छ नि हाम्रो वैद्यजीको नेताजीहरू, यसको बारेमा कुरा गर्दाखेरि त्यो पार्टीको डार्क हर्स चाहिँ को हो? नेकपाको सरकारी नेकपाको, फेरि विप्लववालाको नेकपा नै रहेछ। अब मैले भने नि यो चाहिँ एउटा अदृश्य एउटा छाया मात्र देखिन्छ पर्दामा, त्यो मान्छे को हो आउँदैन के मञ्चमा, चित्रमा मात्रै देखिन्छ। किनभने मनसा बाचा अब उहाँहरू दुविधामा हुनुहुन्छ। चिनको कुरा एकपल्ट आयो, फेरि भारतको कुरा आइराखेको छ, रेलको कुरा अब चिनले नै भन्न थाल्यो, प्रोपोगेन्डा बढी भयो, काम छैन है भनिसक्यो उसले, काम गर भन्न थाल्यो। अब उसको चाहिँ भित्रबाट जस्तो भनौँ न, जसरी यिनीहरूले परराष्ट्र मन्त्री लिएर आए भारतबाट, यस्तो परराष्ट्र मन्त्री लिएर आए जुन परराष्ट्र मन्त्री र नेपालको बिचको अब बाटो एकदमै विकराल छ। अब यो स्ट्राटेजी उनीहरू यसरी राजनीति गर्छन्। हामी चाहिँ अब 1 लाख पायो भने एउटा राजनीति, 2 लाख पायो भने अर्को राजनीति। हाम्रो त्यो मन्त्री, त्यो पिआरवाला मन्त्री के नाम रे, लालबाबु त हाम्रो अगाडि छन्। कस्तो कस्तो भन्थे त, बादल कस्तो कस्तो भन्थे त, के भयो त? भयो त के? कैयौँका क्यारियर चौपट भए यही बिचमा, कैयौँ कहाँ पुगे, के भयो? अब त्यसो भएदेखि यो जुन आन्तरिक रूपमा उहाँहरूको कति प्रतिस्पर्धा रहेछ, रसा कसै रहेछ भन्ने कुरा त तपाईँले भनिहाल्नुभयो। अब यहाँनिर दुईवटा विकल्पको कुरा रह्यो। एउटा, यदि प्रधानमन्त्रीमा साटाफेर भएन भने प्रचण्डले त्यो चाहिँ खोसेर लिने भए, जसरी भए पनि होइन, त्यो भएन। अब अझ घसाउने भए यिनीहरूले। त्यो बाटोतर्फ मुलुकको कोर्स जाँदैछ कि अहिले तपाईँले प्रधानमन्त्री केपी ओलीको भन्नुभयो नि, आफ्नाहरूलाई राखेर यदि तिमीले मलाई अझै कर्नर पार्यो भने मध्यावधिमा जान्छु भनेर, कोर्स कुन चाहिँ जान्छ? प्रधानमन्त्री पद प्रचण्डले खोसेर लिने कोर्सतर्फ जान्छ कि मध्यावधितर्फ जान्छ? अब यो चाहिँ अब यो कुन शक्तिले यो एकता गराएको छ त्यो त रहस्यमै छ नि त। त्यो शक्तिले बाटो तिमीहरूको यो हो भने कुरै सिद्धिहाल्छ। किनभने प्रचण्ड अहिले पनि डिलमै त उभिएर हिँडिराखेका छन्। उसले टर्च बालेर देखाइदिनु पर्छ, बाटो यता हो, यता भन। अब प्रधानमन्त्रीले त आधिकारिक रूपमा त केही पनि भनेको छैन। सधैँ प्रचण्ड परिपक्व देखिन्थे, अहिले केपी ओली परिपक्व देखिएका छन्। उनले केही पनि भनेका छैनन् नि यसमा। के हो त आखिर यो चाहिँ यो प्रचण्डले जे कागज देखाउने लगायतको हरकत गरे, यो के हो त भन्ने कुरा त ओलीले त आधिकारिक रूपमा केही पनि भनेको छैन। के हो त उनको पोजिसन चाहिँ? यसले के देखाउँछ भने तिमीहरू केटाकेटी हो, कराउँदै गर, विषय त यहाँ छ भन्ने उनको मनमा हुनसक्छ। अब के हो त कुरा? हामीलाई त थाहा छैन नि। रहस्यमा राजनीति नगर, लोकतन्त्र जहिले पनि पारदर्शी हुन्छ। म भन्छु नि, पारदर्शी नहुने जस्तो बालुवाटारको कुरा तपाईँ हेर्नुहोस् न, ऊ त्यो टुनी खेलको कुरा गर्नुहोस्, व्हाइट बडीको कुरा गर्नुहोस्, पारदर्शिताको अभावले नै यो भइराखेको। व्हाइट बडी त अब हामी किस्ता तिर्न सक्दैनौँ भन्यो त। अनि अब जवाबदेही त चाहिन्छ। मैले भन्छु नि, जवाबदेही त कसले लिने त्यसो भने? अब किस्ता तिर्न नसक्ने भने पैसा कसले तिर्छ त? त्यसकारण पारदर्शिता हुने बित्तिकै यो कुनै पनि विषय टेबलमा रहँदैन। किनभने बालुवाटारको तोक लगाएको छ कृष्णप्रसाद भट्टराईले। विचलन गर्दै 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 त्यस बिचको कुनै पनि सचिव, कुनै पनि मुख्य सचिव र कुनै पनि अख्तियार प्रमुख यो अपराधबाट पर छैन। कुनै पनि पारदर्शी भइदिएको भए यसरी बोल्न सकिन्थ्यो नि त। तर पारदर्शी नभएपछि त लागिरहेको छ केपी ओली। यो बालुवाटारको आयोग गठन गरेको त केपी ओलीले हो, के होइन ल भन्नु त? अनि कसरी केपी ओलीले गरे भयो त? यो व्हाइट बडी त शेरबहादुरको पालामा भइरहेछ, अनि कसरी केपी ओलीले गरे त यो? तर यिनीहरू यति कमजोर छन् कि यसरी पनि बोल्न सक्दैनन्। बोल्न त 1 घण्टा 56 मिनट सक्छन् नि डाक्टर साहब बिचरा, तर के बोल्छन् उनीहरूलाई थाहा हुँदैन। देख्नुभयो नि तपाईँले, 1 घण्टा 56 मिनट भनेर जोक गर्ने कुरा हो। तपाईँ यहाँबाट दिल्ली गएर फेरि दिल्ली पुग्ने बेला भइसक्यो, फर्केर आएर फेरि जाने बेला भइसक्यो। त्यसकारण यो सिस्टम पारदर्शितामा चल्छ। यसमा विप्लवको पार्ट चाहिँ कहाँनिर जोडिन्छ? होइन, विप्लव त स्पष्ट छ। माओवादीले जुन एजेन्डा उठाएको थियो
ती एजेन्डाहरूलाई बिचमा छोडेको बाई प्रोडक्ट विप्लव हो। इभन विप्लवको छोराले भनिसक्यो यो मेरो बाबुले यो एजेन्डा छोड्यो भने पनि हामी यसलाई कन्टिन्यू गर्छौँ भनेर। ठ्याक्कै मैले जे भने त्यही कुरा आयो नि त। बुझ्नेले त बुझ्छ नि त कुरा, किनभने यो सामाजिक अन्तर्विरोधको कुरा हो। समाजमा जबसम्म अन्तर्विरोधहरू रहन्छन् द्वन्द्व जारी रहन्छ। यही अवस्थामा विप्लव उभिएका मात्रै हुन्। अब विप्लव जे गरून् जसकै गरून्, प्रचण्डले यस्तो गर्न सक्दा विप्लवले यस्तो गर्न सक्दैन भन्ने कुरा त केही पनि छैन। बादलकै कुरा गर्नुहोस्, देवगुरुङहरूकै कुरा गर्नुहोस्, हप्ता हप्ता दिनमा उनीहरू समूह बदल्छन्। प्रचण्डले विप्लव यही हो, मूलधार यही आउँछन् भने नि होइन त्यो त भन्छन् मान्छेले। किनभने जस्तो मेरो के छ भने यिनीहरू कम्युनिस्ट होइनन्, स्वार्थको लागि जे पनि गर्छन्। मेरो स्कुल अफ थट यो हो। यो विप्लवको हकमा पनि लागू हुन्छ कि अझ बढी लागू हुन्छ त्यहाँ? विप्लव पनि कम्युनिस्ट होइन, कोही होइनन्, तर त्यहाँभित्र जहिले एउटा कम्युनिस्ट प्रवृत्ति रहन्छ। अहिले विप्लव छन्, त्यो प्रवृत्तिको धार उनले बोक्छन्। अहिले बोक्छन् नि, नबोक्लान् तर इतिहासमा त्यो हुन्छ। किनभने खेल होला त्यहाँ पनि उनको भनेको प्रचण्ड केपी ओलीले चाहिँ त्यो धार बोक्दैनन्। अब त्यो त सिद्धि हुने संसदीय राजनीति उनीहरू आइसके। अनि यतातर्फ विग्रह हुँदै जाने, यतातर्फ उनले हिंसा मचाउँदै जाँदाखेरिको अवस्था भनेको हिजोको 52देखि 62को अवस्थामा फेरि त्यो रिल दोहोरिने हो। अब होइन, अब सामाजिक अन्तर्विरोधको नियमले चाहिँ त्यही नै भन्छ। अब यो कहाँसम्म विस्तारित हुन्छ जस्तो भनौँ न, अब संसारमा काहीँ जस्तो इन्डोनेसियामा के रहेछ भने लड्दै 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 लाँदाखेरि त पार्टीको जो महासचिव हो त्यो सिआइएको एजेन्ट रहेछ। यस्तो हुन्छ त कम्युनिस्ट पार्टीभित्र त। अब एउटा मान्छेले हेर्दाखेरि त प्रचण्ड जनयुद्धकारी जजल्यमान नेता हो। अब के थाहा प्रचण्डभित्र के छ भनेर, के थाहा? अब अहिले व्यवहार हेर्दाखेरि मेरो जो थेसिसको फाइन्डिङ थियो, यिनीहरू कम्युनिस्ट होइनन्, पढे लेखेका, पदको लागि लड्ने पदखोर मानिसहरू हुन् भन्ने मेरो थेसिसको कन्क्लुजन थियो। ठ्याक्कै त्यहाँ आइरहेको छ विषय। त्यसो भए अन्त्यमा सोध्नु, त्यसो भएदेखि जो चुनावको बखतमा भनियो, जो भर्खर सरकार गठन गरेपछि भनियो भनेको प्रधानमन्त्री केपी ओली अहिले जो हुनुहुन्छ, समृद्धि हुन्छ, हाम्रै पालामा हुन्छ, दोहोरो अङ्कको आर्थिक वृद्धि दर हुन्छ, महँगी नियन्त्रण हुन्छ, यो त सब भन्ने कुरा नहुन् भन्ने गीत जस्तै भयो। यो त एउटा कुरूप सपना हो। तर हाम्रो देश अहिले त्यो ठाउँमा छैन। हाम्रो देश अहिले कुन ठाउँमा छ भने अब यो देश रहने कि नरहने त्यहाँ छ। त्यो ठाउँमा त्यो तपाईँले भनेको विषय नै अब छैन। किन तपाईँ भन्नु न, तथ्याङ्कबाट हेर्नु न बाबा, हाम्रो पर क्यापिटा 1007 थियो पहिलो, योभन्दा पहिलाको बजेट वक्तव्यमा। अहिले त्यो पर क्यापिटा बढेर चाहिँ 1034मा पुगेको छ। US डलर त्यति बेला 102 थियो, अहिले 114 छ होइन। त्यसलाई तपाईँ तुलना गर्नुभयो भने पर क्यापिटा बढेको छैन, घटेकै छ। अब तपाईँ ऋणबाट हेर्नुहुन्छ भने 32,000 प्रत्येक नेपालीमाथि ऋण थियो पहिलो गत वर्षको बजेट वक्तव्यमा भने, अहिले त्यो बढेर हाम्रो 36,000 भएको छ। के बदलाव आएको छ त हाम्रो देशमा? के चाहिँ भएको छ ल मलाई भन्नु। काठमाडौँमा एक थोपो पानी झरेको छ। 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन म भन्छु। 57 सालदेखि। अनि म पैसा तिर्छु मिनिमम 1100, 2200 खर्च गरेर पानी किनेर खान्छु। अनि म पानी धारा बन्द गराउनको लागि गएँ, बाबु मेरो त बन्द गराइदियो, सस्पेन्ड गरिदियो, त्यस्तो मिल्दैन भन्दाखेरि के भने उनीहरूले भने भेरी इन्ट्रेस्टिङ, मिल्छ सर, तर तपाईँ कहाँ फेरि मेलम्चीको पानी आउँदैन भने। म झन् झन्नै त्यहाँ मुर्छा परेँ। मेलम्चीको पानीको चाहिँ डालो देखाएर यिनीहरूले 25 वर्ष नेपालमा राजनीति गरे काठमाडौँमा, हेर्नुहोस् त अब अहिले मेलम्ची कहाँ पुग्यो? तपाईँ भन्न पनि सक्नुहुन्न मेलम्चीमा के भएको छ भनेर। एउटा इन्ट्रेस्टिङ चाहिँ समय छैन होला, म भनिदिइहाल्छु, राज्यको लागि पनि सूचना हुन्छ। अरबौँको सम्पत्ति, सिमेन्ट लगायत अरू सम्पत्तिहरू मेलम्चीको चाहिँ नियन्त्रणमा रहेछन्। जुन दिन CMC यहाँबाट फर्केर गयो त्यो दिन सबभन्दा पहिला व्यवस्थापन गर्नुपर्ने विषय त्यो रहेछ, तर त्यो पनि कुहिएर गयो, यिनीहरूलाई थाहा नै छैन। अरबमा छ यो सिमेन्ट, डेटोनेटर, अरू जति पनि सामग्रीहरू जो त्यहाँ प्रयुक्त हुन्थे, जम्मै म भन्न पनि सक्दिनँ, मलाई लाग्छ 5 अरब जतिको होला त्यो, केही नभए पनि। ती सबै स्वाहा भएर गयो। यो देशलाई थाहा पनि छैन। घाटे पुतली सडकको पानी ढल भ्रष्ट भएको अहिले 15 वर्ष भइसक्यो। प्रधानमन्त्री हरेक दिन त्यहाँबाट हिँड्छन्। म आज पनि भन्छु बाबु तिमीलाई स्टप गर न अहिले नै। तिमी यति पनि भन्न सक्दैन, मलाई देऊ त्यो आदेश, अर्डर म दिन्छु, अर्डर यिनीहरूलाई बोलाएर गर यो भन्छु अहिले नै। के रोकेको छ यिनीहरूलाई यति भन्न? के कारण रोकेको छ यति गर्नलाई? के सडक विभागको महानिर्देशक छैन या इन्जिनियर छैनन्, त्यहाँ कर्मचारी छैनन्, त्यहाँ तलब खाँदैनन् यिनीहरू? तर अहिले नि तपाईँ गएर हेर्नुहोस्, ल हेर्नु अहिले नै गएर हेर्नुहोस्, त्यहाँ त्यो जो न्यू प्लाजामा पुतली सडकमा त्यो मेडिसिटी जुन पुरानो अस्पताल थियो बागबजारको चोकमा त्यो ढल भ्रष्ट भएको अहिले 15 वर्ष भयो। केले रोकेको छ त्यो रोक्नलाई भन्नुहोस् त? साधारण कुरा होइन, एकदम के कुरा हो? एउटा खरदारले गर्ने कुरा हो यो। अझ इन्ट्रेस्टिङ, तपाईँसँग समय छैन होला, यो CMC यिनीहरूले क्यान्सल गर्नुको कारण अझ खतरनाक छ अरे। के भन्नुहोस्? जुन पाइपहरू बिछाएको छ यिनीहरूले, निश्चित समयमा यहाँबाट पानी फ्लो गराएन भने यो पाइप पनि ड्यामेज हुन्छ अरे। यस्तो राष्ट्रघात पनि गर्ने गाँठे देशलाई। त्यसकारण मैले भनेको अब यो देश अन्त्यमा छ।
कि उठ जागा होइन भने तिम्रो देश रहँदैन। अब कुरा यही हो। देश अब सरकार पार्टी आदि इत्यादि कुरा हैन, त्यस्ता जागा देशको विषय कुरा हो। ती विषय नै छैनन्। ल भन्नुहोस् न गाँठे ल। यो सङ्कट टार्न सक्ने कोही बहादुर या प्रसाद कोही छैन? अब त्यो त जनता अगाडि आउनु पर्यो। म हुन सक्छु, इमरान खान भनेको छु मैले, प्रकाश बाबुले गरे पनि हुन्छ। यु क्यान बी द इमरान खान। अर्को कोही पनि हुनसक्छ। अहिलेसम्म देखिएको छैन, मै देखिएको छु। मान्छेले मलाई पत्याउँदैन, हाँस्छन् म माथि। इमरान खानको बारेमा पनि यही भन्थे, तर उनी त अहिले प्रधानमन्त्री भइसक्यो। तर उनले अहिले भनेका छन् तिमीहरूले मलाई देखेर हाँस्थ्यौ, अहिले म यहाँ आएको छु, तिमीहरूको मलाई साथ चाहिन्छ, तिम्रो देशको अवस्था यो छ। पर डे 6 अरब त ब्याज मात्रै तिर्दो रहेछ पाकिस्तानले। यिनीहरूले चाहिँ सक्दैनन् डाक्टर साहब? सम्भव छैन प्रधानमन्त्री प्रचण्डजी, शेरबहादुरजी अथवा यीहरूबाट होइन, अरूबाट त कहिल्यै मैले त आश गरिनँ। प्रचण्डबाट मैले अलिकति आश गरेको थिएँ, किन उनीमा डाइनामिजम छ, डेलिभरेसन राम्रो छ होइन। तर त्यो ध्रुव पनि असफल भइसकेपछि हामीले केपी ओलीलाई हेऱ्यौँ, निर्माण पनि गऱ्यौँ, यहाँसम्म ल्यायौँ। यहाँसम्म ल्याइसकेपछि त उनले के भने तिमीहरूले हामीलाई ल्याएकै होइन, त्यो एजेन्डामा म उठेकै होइन पो भनिदिए त गाँठे। अब विकल्प खोज्नु परेन। द्याट इज मी, मेरो भनाइ यो हो। अब विकल्प के? विकल्प इमरान खान हो। इमरान खानले कमसेकम पाकिस्तानको सत्ताभित्र के कुरा लुकेर बसेको रहेछ र कसरी पाकिस्तान बर्बाद हुँदै रहेछ भन्ने कुरा सडकमा त लेख। अहिले उनले के भनिरहेको छ, म मर्छु ठिकै छ, तर पाकिस्तानको विषय चाहिँ यो हो र यो विषयमा उभिन्छु भनेको छ उसले। अन्त्यमा सोधे कतिपयले चाहिँ अब विकल्प भनेको चाहिँ बरु जसो तसो हारी जिती राज संस्थै रहेछ भन्दैछन्। अब राज संस्था र सेना विकल्पको रूपमा देखिन्छ नाङ्गो आँखाले हेर्दा। किनभने जब नयाँले केही गर्दैन मान्छेले पुरानोलाई सम्झिन्छ, कस्तो उत्साहित भएर लभ गरिन्छ, बिहा गरिन्छ, अर्का घरमा पुगिन्छ। तर चेलीले रात दिन आफ्नो माइती गरेर सम्झेर दिन काट्नुपर्छ। कत्रो सपना साँचेर बिहा गरेर पुगेकी हुन्छ, उसलाई बम्बईमा लगेर बेचिदिन्छ। आज यो देशका राजनीतिज्ञहरूले हाम्रो देशलाई त्यही अवस्थामा पुर्याए। त्यसकारण बाध्य भएर मान्छे पछाडि फर्केर हेर्छन्, किनभने योभन्दा गौरवशाली विगत हाम्रो हो नि त। त्यो विकल्प हो कि होइन? त्यो विकल्प यिनीहरू मान्छन्, तर त्यहाँ म स्थायित्व देख्दिनँ। डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद। हवस्, धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडालाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।